गोर्खा हित सर्वोपरि। विशेष गरिकन तन्वी दास टिएमसी कार्यकर्ता जसले गोर्खाहरूमाथि हमला गरेको छ र यस विषयमा म सम्पूर्ण गोर्खा जनमुक्ति मोर्चा को वर्किङ प्रेसिडेन्टको नातामा यस कुरालाई खण्डन गर्दै दुई शब्द भन्न चाहन्छु। किनभनेदेखिलाई उहाँले जुन प्रकारको एउटा डिबेटमा गोर्खाहरूलाई पनि घुसपैठ अथवा भर्खर छिरेर आएको गोर्खाहरू उसलाई उनीहरूलाई खेद्नुपर्ने गोर्खाल्यान्डलाई किन सपोर्ट गर्छ भनेर बिजेपीलाई क्वेसन गरेको रहेछ र म यही सजेसन गर्न चाहन्छु तन्वी दासलाई। उहाँले राम्रोसँग इतिहास पढुन्, राम्रोसँगले इतिहास पढिकन मात्रै डिबेटमा कुरा राखुन्। गोर्खाहरू त्यसै नेपालबाट छुटेर आएको होइन, जहाँसम्म दार्जिलिङ कालिम्पोङ गर्छौँ तराई डुवर्सको कुरा छ, हामी आफ्नो भूभागसँगै आएको, माटोसँगै आएको, मर्ज भएको हौँ। हामी बङ्गालको भूभागको जनताहरू होइन, गोर्खाहरू चाहिँ भूभागसँग नै आएर गाभिएको भारतमा, र विशेष गरिकन आज गोर्खाहरूको योगदानलाई हेरेर पनि उहाँले बोल्न सक्नुपर्ने हो। आज गोर्खाहरूको सुरक्षाको कारणले गर्दाखेरि गोर्खा वीर जवानहरूको उत्सर्गले गर्दाखेरि गोर्खाहरूको विशेष गरिकन योगदानले गर्दाखेरि आज भारतका सम्पूर्ण जनताहरू, सम्पूर्ण धनाज्य व्यक्तिहरू अनि सम्पूर्ण देशका ठुला ठुला व्यक्तिहरू, देशका मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सबैजना ढुक्कसँगले सुत्न सक्छन्, बिधाउन सक्छन्, किनभने गोर्खाको सुरक्षा छ। र त्यसैले गर्दाखेरि गोर्खाहरूको सुरक्षाको कारणले गर्दाखेरि देश आज सुरक्षा भएको अनि सबैले सुख निन्द्रा पाएको, सुखद निन्द्रा पाएको हामी विशेष जानकारी दिन चाहन्छौँ। त्यसैले गर्दाखेरि उहाँहरूले हामीलाई खेदेर मात्र देखाओस् अनि उहाँहरूले यदि प्रुफ मात्रै गरेर देखाओस् गोर्खाहरू चाहिँ कहाँबाट आएको रहेछ। गोर्खाहरू चाहिँ विशेष गरिकन भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि नै आएर भारत स्वतन्त्र भएको, भारतको स्वतन्त्रतामा जतिजनाले आफ्ना ज्यान दिए, प्राण दिए, खुन दिए अनि यी सबै कुराहरूलाई उहाँले देखुन् र गोर्खाहरूको योगदान भारतमा के छ यो कुरालाई बुझुन् र गोर्खाहरूले संविधान लेख्ने गोर्खा र भारत देशलाई ब्रिटिसहरूबाट आजाद बनाउने गोर्खालाई आज यस प्रकारको अतिक्रमण गर्दाखेरि, यस प्रकारको चुनौती राख्दाखेरि यसलाई म पूर्ण घोर भर्सना गर्न चाहन्छु र यो चाहिँ विशेष गरिकन ममता ब्यानर्जी अथवा राज्यको मुख्यमन्त्री महोदयले यसको जवाब पनि दिनपर्नेछ। किनभनेदेखिलाई गोर्खाहरूलाई यसरी अब अति नै अतिक्रमण हुन थाल्यो र गोर्खाहरूको योगदान र हामीले आफ्नो देशलाई माग्न पर्ने माग, हामीले बोल्न पर्ने कुरा बोल्न पाएनौँदेखि हामीलाई किन भारतको नागरिक हुन पर्ने, अनि जहाँसम्म एनआरसीको विषय लिएर पनि धेरै कुरा गर्न चाहन्न। यदि एनआरसी बङ्गालमा लागू भयो भने गोर्खाहरू यदि भर्खर मात्र नेपालबाट आएर कुनै प्रकारको कागजपत्र छैन भनेदेखिलाई ती गोर्खाहरू नेपाललाई फर्काइदिउन्, हामीलाई कुनै त्यसमा आपत्ति छैन। जहाँसम्म चाहिँ नेपालबाट फर्केर आउँदाखेरि नेपालबाट आएको नेपालीहरूको जसको कागजपत्र छैन अनि जस जो पुस्तौदेखि यहाँ बसेका छैन उनीहरू सुगौली सन्धिअनुसारले यहाँनिर व्यापार धन्दा काम धन्दा गर्न आएका छन्, उनीहरूको कागजपत्र छैन भने उनीहरूलाई फर्काउँदा हाम्रो कुनै आपत्ति छैन। र सुगौली सन्धिको कारणले गर्दाखेरि नेपालमा पनि लाखौँको सङ्ख्यामा इन्डियन्सहरू गएर व्यापार गरिरहेका छन् र यदि एनआरसी लागू भयो भनेदेखिलाई त हामीलाई अति राम्रो कुरा छ। किनभनेदेखिलाई हामी पुस्तौँ पुस्तौँदेखि हामी माटोसँगै आएको गोर्खालीहरूलाई चाहिँ एनआरसीले केही पनि बिगार्न सक्दैन र जो भर्खर आएको छ र यदि भर्खर आएको छ र उनीहरूको कुनै पनि कागजपत्र छैन भनेदेखिलाई ती नेपालीहरू नेपाल फर्किँदाखेरि हामीलाई कुनै पनि आपत्ति हुने छैन र हामी यही चुनौतीपूर्ण भन्न सक्छौँ कि गोर्खाहरूलाई चाहिँ यसरी सजिलोसँग खेद्न सकिनेवाला छैन र उहाँले कुन आँटले यो कुरा गरे यसको फेरि पनि सम्पूर्ण गोर्खाहरूको तर्फबाट म विशेष गरी गरेर यसको यस भनाइलाई भर्सना गर्न चाहन्छु। धन्यवाद।